भनेको पोटेन्सियल डिफरेन्सले है, पोटेन्सियल डिफरेन्सले त्यो कन्डक्टरबाट यो एम्पियर भनेको करेन्ट फ्लो गराउन खोज्छ, करेन्ट फ्लो गराउन खोज्छ। तर कति करेन्ट फ्लो गर्ने भन्ने कुराको कन्ट्रोल चाहिँ यसको टोटल ओहम भनेको रेजिस्टेन्सले गर्छ, कुरा बुझ्नुभयो। सो भोल्टेज, भोल्टेज भनेको चाहिँ ड्राइभिङ फोर्स हो जसको कारणले करेन्ट फ्लो हुन्छ। करेन्ट चाहिँ इफेक्ट हो, करेन्ट भोल्टेजले सर्किट क्लोज भएसँगै करेन्ट फ्लो गराउन सक्छ, खोज्छ। अनि त्यो क्लोज्ड सर्किटमा कति करेन्ट फ्लो गराउने भन्ने कुराको कन्ट्रोल चाहिँ कसले गर्छ, रेजिस्टेन्सले गर्छ। सो हामी यहाँ के भन्छौँ भने यो करेन्ट कति फ्लो हुन्छ भन्ने कुरा खासमा हामीले यो भोल्टेज एप्लाइड फोर्स कति छ, भोल्टेज भनेको त इलेक्ट्रोम्याग्नेटिक फोर्स पनि हो, भनेपछि हामीले कुनै सर्किटमा करेन्ट कति फ्लो हुन्छ भन्ने कुरा, यो क्लोज सर्किटमा कति सप्लाई भोल्टेज युज गरिरहेछौँ भन्ने कुराले डिपेन्ड गर्छ कि ओम्स लको अनुसार यदि हामीले चाहिँ रेजिस्टेन्स चाहिँ यो सर्किटमा कन्स्टेन्ट मान्ने हो। सो द करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु द पोटेन्सियल डिफरेन्स बी प्रोभाइडेड द्याट द टेम्परेचर एन्ड अदर कन्डिसन आर कन्स्टेन्ट। सो I is directly proportional to the V, voltage. So current is directly proportional to voltage. That is the expression of the Ohm's law. So hamile directly proportional to voltage bhannuko meaning ke ho bhandakheri, voltage badhne ra current chahi yo voltage ra current ko slope nikalyau bhane yo constant slope aunu parcha ke yesto khalko curve nature ko aunu hudaina, yesto khalko straight line aunu paryo ke। सो हाम्रो चाहिँ ओम्स ल फलो गर्ने कुनै पनि कन्डक्टरमा या लोडमा भोल्टेज र करेन्टको यसरी चाहिँ लाइन ड्र गऱ्यौँ भने स्ट्रेट लाइन आउँछ। यो कहिलेकाहीँ एमसिक्यूमा सोध्न पनि सक्छ कि है, भिआई कर्व विच फलो द ओम्स ल इज स्ट्रेट लाइन, कर्व, प्याराबोलिक, डिफ्रेन्ट सोध्न सक्छ। सो यदि ओम्स ल फलो गर्छ भन्दाखेरि स्ट्रेट लाइन हुनुपर्छ। अब हाई रेजिस्टेन्स छ भने अलिकति बढी स्लोप आउँछ, लो रेजिस्टेन्स छ भने अलिकति कम स्लोप आउँछ है। सो ओम्स ललाई हामी चाहिँ करेन्ट इज प्रोपोर्सनल टु भोल्टेज, सो हामी त्यसलाई अब यसकै एक्सप्रेसन अनुसार लेख्यौँ भने त हामीले कसरी लेख्न सक्छौँ त भन्दाखेरि यसको एक्सप्रेसन वाइज लेख्यौँ भने, सो हामी यहाँबाट चाहिँ करेन्ट इज प्रोपोर्सनल टु भोल्टेज भनेको चाहिँ हामी यो करेन्ट इज प्रोपोर्सनल टु भोल्टेज होइन। सो प्रोपोर्सनलको लागि त अब हामीले सिम्पली ओके करेन्ट इज ओके यो त ठुलो भयो होइन, करेन्ट इज प्रोपोर्सनल भोल्टेज भन्यो भने हामीले, सो अब हामी के लेख्न सक्छौँ त्यहाँ चाहिँ करेन्ट इज प्रोपोर्सनल टु भोल्टेज लेखिसकेपछि करेन्ट इक्वल्स टु भी बाई आर भनेर भन्न सक्छौँ कि, भी बाई आर। सो भी इक्वल्स टु आइआर, अब यहाँबाट चाहिँ हामीले सो भी इक्वल्स टु चाहिँ आइआर भनेर लेख्न सक्यौँ। सो यो भी इक्वल्स टु आइआर भयो फाइनल्ली। सो भी इक्वल्स टु आइआर भनेको चाहिँ हाम्रो ओम्स ल, यो भी भनेको भोल्टेज, आई भनेको एम्पियर, आर भनेको ओहम रेजिस्टेन्स। सो यसैलाई आई इक्वल्स टु भी बाई आर लेख्न पनि सक्नुभयो, आर इक्वल्स टु भी बाई आई भन्ने पनि लेख्न सक्नुभयो। यसलाई चाहिँ तपाईँले यसलाई हामी ओहम्स लको ट्रायंगल भनेर चिन्छौँ, यसलाई भी इक्वल्स टु आइआर। अब यहाँ कहिलेकाहीँ यहाँ आई भीको यो पोजिसन चेन्ज गरेर चाहिँ विच वान फलोज द ओहम्स ल भनेर यसरी यो ट्रायंगलबाट पनि सोधिदिन सक्छ। सो भी इक्वल्स टु आइआर भन्ने मिनिङमा चाहिँ यसरी यो ट्रायंगल बनाएको हो, एउटा सिम्पल सर्किट देखाएको छ यसमा है। अब किचप्स ल छ अर्को, किचप्स ल किन युज गरिन्छ भन्दाखेरि चाहिँ किचप्स ल चाहिँ हामी इन डिटर्माइनिङ द इक्विभेलेन्ट रेजिस्टेन्स अफ कम्प्लिकेटेड नेटवर्क अर कन्डक्टर। अब यति धेरै कम्प्लिकेटेड नेटवर्क्सहरूमा चाहिँ हामीलाई चाहिँ कुनै ब्रान्चको इक्विभेलेन्ट रेजिस्टेन्स कति हुन्छ, कुनै ब्रान्चबाट कति पावर फ्लो हुन्छ, कति करेन्ट फ्लो हुन्छ,
भन्ने निकाल्न पर्यो भने हामी किर्चफ्स ल युज गर्छौँ फर क्याल्कुलेट द करेन्ट फ्लोइङ इन द भेरियस कन्डक्टर. करेन्ट आइसकेपछि त्यहाँको भोल्टेज थाहा छ भने हामीले पावर क्याल्कुलेट गर्न सकिहाल्यौँ है. सो यसमा हामीसँग दुईवटा रुल छ कि एउटा किर्चफ्स पोइन्ट ल जसलाई हामी किर्चफ्स करेन्ट ल पनि भनेर भन्छौँ केसिएल भनेर, अर्को किर्चफ्स भोल्टेज ल भनेर मेस ल पनि भनेर भन्छौँ. सो इन एनी इलेक्ट्रिकल नेटवर्क द अल्जेब्रिक सम अफ द करेन्ट मिटिङ एट अ पोइन्ट अफ जङ्सन इज जेरो. यो चाहिँ हाम्रो किर्चफ्स करेन्ट ल पोइन्ट ल भन्छ है. यसले एनी इलेक्ट्रिकल नेटवर्क अल्जेब्रिक सम अफ द करेन्ट मिटिङ एट अ पोइन्ट अफ जङ्सन इज जेरो भन्ने चाहिँ किर्चफ्स करेन्ट ल भयो. किर्चफ्स भोल्टेज ल अर किर्चफ्स मेस ल भनेको चाहिँ अल्जेब्रिक सम अफ द प्रोडक्ट्स अफ करेन्ट एन्ड रेजिस्टेन्स इन इच अफ द कन्डक्टर इन एनी क्लोज पाथ अर मेस इन नेटवर्क प्लस द अल्जेब्रिक सम अफ द इएमएफ इन द्याट पाथ इज जेरो भनेर भन्छ. यसको अलिकति तपाईँहरूलाई चाहिँ म छुट्टा छुट्टैको अलिकति फिगर बनाएर बुझाउँछु. यो किर्चफ्स ल वाट इज किर्चफ्स ल र चाहिँ केभीएल भनेर सोधेर इलस्ट्रेट विथ द नेसेसरी डायग्राम भनेर चाहिँ सोधिरहेको छ यो. सो किर्चफ्स ल भनेको चाहिँ सपोज तपाईँले यो पोइन्टमा हेर्नुभयो भने वी हेभ दि डिफरेन्ट ब्रान्च हेयर इज करेन्ट दिस करेन्ट आई इज इन्कमिङ करेन्ट फर दिस नोड. यो धेरैवटा ब्रान्च जोडिएको ठाउँलाई चाहिँ हामी नोड अर जङ्सन भनेर भन्छौँ. द टोटल करेन्ट लिभिङ अ जङ्सन इज इक्वल टु द टोटल करेन्ट इन्टरिङ द जङ्सन भन्न पनि मिल्छ केसिएललाई. यसमा टोटल समेसन जिरो भन्नु र करेन्ट इन्टरिङ र करेन्ट लिभिङ इक्वल हुन्छ भन्ने कुरा एउटै हो. किनभने हामीले करेन्ट इन्टरिङलाई पोजिटिभ मान्यौँ भने लिभिङलाई नेगेटिभ मान्छौँ. अब कहिलेकाहीँ लिभिङलाई पोजिटिभ मानेर इन्टरिङलाई नेगेटिभ मान्न पनि सकिन्छ. त्यो एजम्सनको कुरा हो. भनेपछि यसमा केसिएल भनेको यदि हामीले इफ इन्टरिङलाई प्लस मान्ने र लिभिङलाई माइनस मान्ने हो भने हामीले अल्जेब्रिक सम भनेको छ. अघिल्लो एक्सप्रेसनहरूबाट हेर्नुभयो भने अल्जेब्रिक सम अफ द करेन्ट मिटिङ एट अ पोइन्ट जिरो भन्छौँ. अल्जेब्रिक सम भनेको चाहिँ इन्टरिङलाई प्लस आई भनेर लेख्यो भने आउटगोइङ जतिलाई माइनस लेख्नु पऱ्यो. सो प्लस माइनस वान प्लस माइनस टू प्लस माइनस थ्री प्लस माइनस फोर इक्वल्स टू जेरो. सो हामीले अब यसैलाई चाहिँ यो माइनस माइनस जतिलाई राइट साइडमा लग्यौँ भने आई इक्वल्स टु आई वान प्लस आई टू प्लस आई थ्री प्लस आई फोर. सो हामीले के भन्छ, आई भनेको टोटल इन्कमिङ करेन्ट हो, आई वानदेखि आई फोरसम्मको समेसनले चाहिँ टोटल आउटगोइङ करेन्ट दिन्छ. सो यु क्यान एक्सप्रेस द एबोभ कन्क्लुजन दस समेसन अफ करेन्ट इक्वल्स टु जेरो. कुनै पनि जङ्सनमा चाहिँ करेन्टको अल्जेब्रिक समेसन चाहिँ जिरो हुन्छ भन्ने कुरा चाहिँ केसिएलले भन्छ. त्यसरी नै